आगुन सक्यो, चैत पनि सक्यो, नयाँ वर्ष लाग्यो, वैशाख पनि सक्यो, जेठमा लगन जुर्छ, कार्तिकमा चाहिँ हुँदैन गाठी, त्यो महिना कुकुरलाई छोडिदिनु पर्छ। मैले तपाईँलाई माने केमा माया चाहिँ साँच्चै गर्नुहुँदो रहेछ भाउजूलाई। गर्छु नि साला, जान हाजिर छ त्यसको लागि। कता हौ सुल्टनी चिटिक्क परेर बाटै बाटो देखेन? आऊ बास पुऱ्याइदिन्छु। पढा छैन, मेरो खुट्टा छैन र? तेरो खुट्टा काँधमा राखेर आराम गर्न त, झन् पुऱ्याइदिन्छु भने ठुल्ठुलो कुराहरू छ यार। बिहे बिहे होइन, के चाहिँ गर्छ सर बिहे गरेर? एउटा छोरा एउटा छोरी जन्माउँछ। ल म्यारेज गर्नुपर्छ दाइ, केहीले छेक्दैन। कसरी लप्पान, लजाको कि धकाको छेवै पर्दैन। ला तात त खा, खाना कति अतार गर्छ, खाना मायाले दे। रित पुर्याएर आउनु दिन्छु भनेकै छु, म मरि गए पनि योसँग बिहे गर्दिन। दुखी आत्मा, केही ल्याउनु पर्छ त, खुट्टा भए जुत्ता पाउँदैन। मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टा ठिक छ। बिहा गर्नलाई लगन जुर्नै पर्छ दाइ। आफ्नै सुल्टी तानेर ल्याउन है, लगन नगन होइन, अब छोप्ने हो कुखुरो भएर छोप्ने। फुल दिँदा के बोल्नुहुन्छ, मनमा केही सोचिराखौँ है दाइ। तपाईँ त फिल्मको हिरो जस्तो पो बोल्नु हुँदो रहेछ। भनेपछि भिलेन चाहिँ को पऱ्यो त? तपाईँको प्रेम बुझेन दाइ भाउजूले, माया मार्दै भयो। कुन दिन डाइरेक्ट आइले बिठोक्दिन्छु। यो तरुणीहरूको मामलामा आदर्शको धोती ओढेर हुँदै होइन, यो घोडा है खच्चड हो राग भाइ।